पितृसत्तात्मक सोच भएको नेपाली समाजमा कुनै पनि महिलालाई एउटा नेतृत्वदायी पदसम्म पुग्नु भनेको कठिन र लामो सङ्घर्ष गर्नु हो तर कतिपय महिलाले त्यो यात्रा पार गरेर आफूलाई स्थापित गराएका छन् महिलालाई सफल बनाउने कडी के हो त आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ घरभित्र हुने ससाना निर्णयदेखि राज्यका ठुला ठुला नीति निर्माणमा समेत नेपाली महिलाहरूको समान सहभागिता छैन त्यस्तो सहभागिताका लागि महिलाहरूलाई सक्षम बनाउन के गर्नु पर्ला आज हामी साझा सवालमा यो विषयमा छलफल गर्दैछौ छलफलमा हामीसँग हुनुहुन्छ कर्मचारी सञ्चय कोषकी प्रमुख हसना शर्मा सुवेदी महिला उद्यमी महासंघकी अध्यक्ष छाया शर्मा र महिला अभियानमा लामो समयदेखि लागिरहनु लागिरहनुभएकी प्रतिभा सुवेदी अनि यो विषयमा छलफल गर्न राजधानीमा तयार हुँदै गरेको आजको यो छलफलमा करिब सत्तरीजना विभिन्न क्षेत्रसँग सम्बद्ध तर धेरैजसो महिला सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई पुनः स्वागत गर्दै छलफल अगाडि बढाउँ हसना शर्मा म तपाईँबाटै सुरु गरौँ तपाईँ कर्मचारी सञ्चय कोषको प्रमुख हुनुहुन्छ नेपालको सबभन्दा धेरै पैसा भएको संस्था मध्येको एउटा कर्मचारी सञ्चय कोष हो कति को छ कोससँग खासमा पैसा चाहिँ हामीले क्लोजिङ गरेको असाढमा मसान्तको ब्यालेन्स भनेको एक सय सात अरब अथवा एक खरब सात अरब भनौँ र आजको दिनमा हामीसँग करिब एक सय पन्ध्र अरब जस्तो कम झन्डै झन्डै सभा संस्थाको प्रमुख हुनुहुन्छ त्यो पनि महिला हुनुहुन्छ कस्तो अनुभव हुँदो रहेछ साँच्चै भन्नु भने यत्रो ठुलो स्रोतको एउटा नेतृत्व गर्न पाएकोमा एउटा गर्व पनि लागेको छ कर्मचारी सन्च कोषको प्रकृति अनुसार भविष्य सुरक्षित बनाउनका लागि आजको वर्तमानमा घाँस कटाएर जम्मा गरेको यो सञ्चयकोष पैसाको मैले यसलाई चाहिँ के भने सही परिचालन गर्न सक्दिनँ कि अहिलेको माहौलको कारणले गर्दा भनेपछि एउटा चुनौती पनि मैले यसमा कर्मचारीहरूले गर्ने व्यवहारमा त्यस्तो खासै फरक राज्यको निकायबाट पनि मन्त्रालयबाट सम्बन्धित कुनै व्यक्तिहरूबाट त्यस्तो फरक व्यवहार महसुस भयो अब खासै त्यस्तो फरक व्यवहार त महसुस भएको छैन किनभने ने नेतृत्व गर्ने भनेको कुरो चाहिँ के भने पुरुष महिलासँग त हेर्नु हुँदैन थियो तर हाम्रो एउटा मानसिकता चाहिँ के भने मैले ते ते अब हुन त त्यो संस्थाभित्र त्यस्तो फिल त गरेको छैन तर यता कता अब यस्तो जमघटहरूमा मैले सुन्दाखेरि महिलाले चाहिँ गरिखानु हुँदैन अथवा चाहिँ हामी पुरुषले चाहिँ नेतृत्व गर्नुपर्छ पुरुषले भनेको मान्नुपर्छ भन्ने खालको त्यो मानसिकता भएको कारणले गर्दा हरेक संस्थाहरूमा यसो मान्छेहरूको जमघटमा मैले सुन्ने गरेको छु कतिपयलाई नपत्न पनि सक्छ होइन भन्ने पनि गर्छन् कतिपय ठाउँहरूमा के के भने घरमा पनि पोथी बाँच्ने संस्थामा पनि यस्तै खालको माहौल भन्ने पनि सुनिन्छ होइन तर मैले अब मेरो आफ्नो संस्थाभित्र त्यस्तो महसुस गरेको छैन छाया शर्मा तपाईँ नेपालभरिका महिला उद्यमीहरूको छाता सङ्गठनको प्रमुख हुनुहुन्छ कतिवटा छन् तपाईँ संलग्न उद्योगहरू चाहिँ तपाईँको आफ्नै वा आफू संलग्न आफ आफ उद्योगहरू हामी कहाँ अहिले डाइरेक्टली त सयवटा भन्दा बेसी उद्योगमा लागेको आफ्नै चाहिँ मेरो आफ्नै टुरिज्म म्यानेजमेन्ट कलेज छ पुरुषले चलाउनु भन्दा महिलाले चलाउनु केही फरक हो केही फरक महसुस हुन्छ छिटो काम हुने वा कर्मचारी त्यहाँ काम गर्ने मजदुरहरू बिचमा कम मनमुटाव झै झगडा हुने अथवा त्यस्तो केही हुन्छ केही मात्रामा हुन्छ जस्तो लाग्छ किनभने अब महिलाहरूलाई के भनिन्छ भने मा बेटर म्यानेजर्स भनिन्छ महिलाहरू अलिकति इमोसनबाट काम गर्छन् त्यसकारणले सायद त्यो आफ्नो एउटा समूहलाई समेटेर राख्नलाई पनि अलिकति महिलाहरू अझ सक्षम हुन्छन् जस्तो लाग्छ मलाई भनेपछि पुरुष भन्दा महिला व्यवस्थापक भएको ठाउँमा व्यवस्थापन राम्रो हुन्छ बेटर म्यानेजमेन्ट किनभने म आफै नै गरिरहेको हुनाले त्यो कुरा चाहिँ म भन्न सक्छु अनुसन्धानबाट पनि प्रमाणित त धेरै छ महिला म्यानेजर्सहरू र पुरुष म्यानेजर्सहरूमा म्यानेजमेन्टमा चाहिँ अलिकति बेटर महिला म्यानेजमेन्ट हुन्छ भन्ने कुरा चाहिने भाषा अब मैले एक्ज्याक्टली अहिले कोट गर्न सक्दिनँ कहाँ हो किनभने घर पनि म्यानेज गरिरहेको हुन्छ आफ्नो व्यवसाय आफ्नो बच्चा सबैलाई म्यानेजै गरिरहेको हुनाले वास्तवमा म्यानेजमेन्टमा महिलाहरूलाई त्यस्तो गाह्रो हुँदैन भन्नुहोस् त कुरो सकारात्मक देखियो प्रतिभा सुवेदीज्यू महिला सबलीकरणका लागि नारी चेतना ना। केन्द्र खोलेर तपाईँ आफै त्यो अभियानमा लाग्नुभयो दुई दशकभन्दा बढी भइसक्यो नेपालमा महिला हुँदा प्राप्त हुने अवसर वा फाइदा के रहेछन् महिला भएकै कारण अगाडि बढ्नलाई म बालिका हुँदा म किशोरी हुँदा मैले त्यति सहज पाइनँ र वातावरण जस्तो अब पढाइलाई म निरन्तरता दिन्छु म यति पढ्छु म पढ्न चाहन्छु भन्न नै पहिलो सङ्घर्ष गर्नु पर्यो मेरो समयमा अहिलेको समयमा त्यो केही फरक आएको छ नयाँ पुस्तामा तर हामीलाई त्यति पनि अवसर थिएन जबकि म छोरी पढाउन पर्छ भन्ने घरमा जन्मिने अवसर पाएकी छोरी हुँदाहुँदै पनि पढाइ काम वा पेसा व्यवसाय सुरु गर्दा त्यो पनि गाह्रै हो मलाई हाम्रो घरमा छोरीले भनेको शिक्षिका हुनुपर्छ उसले आफ्नो भोलि बच्चा जन्मिन्छ बिहा हुन्छ उसले बच्चा डोर्याएर स्कुलमा गएर पढाउँछिन् घरको काम पनि भ्याउँछिन् र बाहिर पनि भ्याउँछिन् भनेर भनौँ भने हाम्रो घरमा शिक्षा शास्त्र अर्थशास्त्र पढिसकेर पनि शिक्षा शास्त्र पढ्नै पर्छ भनेर मैले वान इयर बिएड हामीले दुइटै दिदी बहिनीले गऱ्यौँ भने केही समय मात्रै मैले पढाएँ त्यसपछि मभित्र एउटा यस्तो भावना आयो यो बालिका हुँदा यो महिला हुँदा हरेक स्टेपमा म पढ्छु म यो काम गर्छु भनेर सङ्घर्ष गर्नु परेको अनुभवले नै मैले महिलाहरूकै लागि जीवनमा केही गर्नुपर्छ र आम महिला कृषि जगतमा छन् भन्ने धारणाले नै मैले गरेको हो त्यस हसना शर्मा तपाईँ पनि यो पेसामा उच्च व्यवस्थापक हुँदासम्म व्यवस्थापकहरू वा चरणहरू यात्राहरू कठिनाइहरू पार गर्नु पर्यो मेरो अब जन्म जन्मदिने बाबुआमाले जहिले पनि मलाई इन्करेज नै गर्नुभयो पढ्नुपर्छ है पढिसकेपछि तिमीहरूले भनेको अब छोरी मान्छे बिहे गरेर जानुपर्छ त्यस कारणले गर्दा भोलि तिमीहरू आफू आख, आफ्नो खुट्टामा उभिनुपर्छ भने इन्करेज गर्नुभयो तर घरले मात्रै इन्करेज गरेर गरे पनि हुँदैन किनभने त्यतिखेरको अब समाज बाह्य वातावरणहरू अलिकता पुरुष प्रधान नै भएको कारणले गर्दा धेरै मान्छेहरूले वाच पनि गर्थे बुवाले पढाउने स्कुलमै मैले पढेको हुँ त्यो खालकै विचारधारा भएकोले गर्दा बुवाले अब अलिकता महिला स्कुलमा पढाउँदाखेरि पनि अलिकति महिलाहरू तिमीहरू अलिक संयमित हुनुपर्छ पढ्नुपर्छ राम्रो एउटा आफ्नो भविष्य उज्जवल पार्नुपर्छ भन्ने सन्दर्भमा पछि साथीहरूसँग मैले यसो भेटघाट गर्दा ओ तिमीले पनि जागिर खाएछौ कि भनेर भन्नु भन्छन् कि साथीहरूले मलाई आइए पास गर्ने बित्तिकै मैले जागिर खाएँ सन्चे कोसपट्टै गरेँ मैले अब आज चाहिँ बत्तीस वर्ष कम्प्लिट गरेँ यो अस्ति कार्तिकबाट त्यतिखेरको माहौल भनेको अलिकता के भने अब यात्रा गर्न पनि गाह्रो होइन बस चढेर जानु पर्थ्यो अहिलेको जस्तो सुविधा थिएन अनि बस चढाँदाखेरि पनि अब अलिकति के भने भिडभाड हुन्थ्यो अनि महिला भनेपछि अलिकता सेक्सुअल हेरेसमेन्ट भनौँ न बस चढ्दाखेरिको अप्ठ्यारो धकेल्ने पेल्ने गर्दाखेरि त्यस्तो खालको पनि समस्याहरू भोगेँ कहिले काहीँ के भने ओहो यस्तो बस चढेर पनि अफिस जानुपर्ने भने जस्तो पनि लाग्थ्यो होइन र त्यस्तो वातावरणहरूबाट चाहिँ गुज्रिँदै जाँदाखेरि अब आफ्नो एउटा पढाइ पनि मैले सँगसँगै लगेँ र चाहिँ अब अफिसमा चाहिँ के भने एउटा करियरलाई पनि मैले हेर्दै जाँदाखेरि इन्टरनल कम्पिटिसनहरू हुन्थ्यो त्यहाँ पढ्नु पनि पर्थ्यो होइन र त्यस पछाडि मलाई के पनि मेरो अब परिवारमा चाहिँ त्यस्तो खालको कहिले पनि यस्तो गरेछ है भन्ने खालको भयो भने इन्करेज नै भयो र पछि बिहे भइसके पछाडि पनि अलिकता कस्तो होला के होला भनेको जस्तो त लागेको थियो तर त्यहाँ पनि मलाई त्यस्तो कुनै कुनै दिन पनि अप्ठ्यारो परेन भनेपछि मैले अब बिहे गरिसकेपछि पनि बच्चाहरू पनि मैले हुर्काएँ होइन र चाहिँ के भने एउटा मलाई करियर पनि अगाडि सफल लागि चाहिँ परिवार आफ्नो घर परिवार र परिवारका सदस्यको सहयोग प्रोत्साहन प्रोत्सा त एकदमै ठुलो रहेछ नि होइन पनि एक्लै कुदेर त कहिले पनि सकिँदो रहेछ सबैको एउटा सद्भाव सहयोग एउटा इन्करेजमेन्ट गर्ने खालको वातावरण भएन भने गाह्रो हुन्छ हो परिवारकै प्रोत्साहन ठुलो वा कुनै अवसर महत्त्वपूर्ण हो कि तपाईँको आफ्नो अनुभव चाहिँ यहाँसम्मको यात्राको अनुभव कस्तो छ पहिला कुरा त अब हाम्रो जस्तो समाजमा स्वाभाविकै हो कि घर परिवारबाट पनि अलिकति प्रोत्साहन चाहिँ चाहिन्छ तर मैले कतिपय देखाएको छु प्रोत्साहन मात्रै भएर हुँदैन मुख्य कुरा चाहिँ नि आफ्नै एउटा गर्छु भन्ने भावना हुनुपर्छ एउटा डिटर्मिनेसन हुनुपर्छ मैले पनि जागिर नखाएको होइन मैले जागिर खाएँ तर सायद ममा चाहिँ नै त्यो अरूको अधीनमा बसेर काम गर्ने त्यो मेरो भित्री थिँदै थिएन त्यस कारणले म मा छ महिना सात महिनाभन्दा मेरो एक दुईवटा जागिर खाएको ठाउँमा मैले छोडेँ छोडिकन म होइन आफै गर्छु भनेर म आफू एकदमै डिटर्मिन्ट छु र मेरो डिक्सनरीमा चाहिँ इन... कलेज खोल्नुभयो त्यसपछि तपाईँले खोल्नु अध्ययन गर्छन् अहिले म अहिले मेरो कलेजमा लगभग चार सय जति विद्यार्थीहरू छन् मैले खोल्दाखेरि पाँचवटा विद्यार्थीबाट खोलेको हो र मैले खोल्दाखेरि टुरिज्म म्यानेजमेन्ट स्टडिज भन्ने चाहिँ यो एकाडेमिक लेभलमा थिएन र एउटा जरुरी कुरा म के भन्न चाहन्छु भने कुनै पनि काम आफूले सुरु गर्दाखेरि आफू कहाँ गइन्छ कसलाई भेटिन्छ कोसित सरसल्लाह लिइन्छ त्यहाँबाट एउटा पोजिटिभ तपाईँलाई रिस्पोन्स आएन भने सायद मान्छे निराश भएर फर्किन्छ जुन बेला म एउटा करिकुलमै थिएन केही पनि थिएन खालि एउटा कन्सेप्ट र आइडिया मात्रै लिएर म त्रिभुवन युनिभर्सिटी जाँदाखेरि त्यो बेलामा डाक्टर प्रेमराज पन्त डिन हुनुहुन्थ्यो अनि त्यसपछि डाक्टर गोविन्द आचार्य अहिलेको डिन चाहिँ उहाँ हाम्रो प्रोग्रामको चेयरपर्सन र अर्को असिस्टेन्ट डिन कुन्दन दत्त कोइराला मेरो फर्स्ट एन्काउन्टरै उहाँहरूसित ट्युमा हुँदाखेरि एकदमै पोजिटिभली उहाँहरूले यो एकदम राम्रो आइडिया हो गो हेड भनेर उहाँहरूले भनेको भएर सायद मैले चाहिँ नि यो पाँचवटाबाट सुरु गरेर चाहिँ आज भनौँ एक दशक भनेपछि तपाईँले सुरुमा जसलाई त्रिभुवन विश्वविद्यालयको जुन पदाधिकारीले भेट्नुभयो उहाँहरूले तपाईँलाई निकै सकारात्मक सुझाव दिनुभयो त्रिभुवन विश्वविद्यालयमै प्राध्यापन गर्नुहुने उप प्राध्यापक मनसला झा यहाँ अगाडि हुनुहुन्छ तपाईँ तराईको महिला उप प्राध्यापक हुनुहुन्छ विश्वविद्यालयमा प्राध्यापन गराउनुहुन्छ तपाईँको पनि सङ्घर्षको कथा उहाँहरूको जस्तै थियो कि फरक थियो कि तराईको महिला हुनाले अझ फरक सङ्घर्षका चरणहरू पार गर्नु पऱ्यो कि कस्तो हुने रहेछ म मा जुन माहौलबाट आएकी हुँ त्यसमा पढाइको पढाइको लागि मलाई कहिले पनि बन्देज भएन त्यो एउटा पोजिटिभ पोइन्ट भन्नुपर्छ र यसमा के कस्तो थियो भने म अलि पढाइमा अब्बल दर्जाकी जाकी भएकी हुनाले पनि मैले अवसर पाएँ पनि एउटा महत्त्वपूर्ण सबभन्दा महत्वपूर्ण हो सब महिलाको लागि त पढाइ सबभन्दा अहिले महत्त्वपूर्ण हो पढाइ नभए त अहिले यहाँसम्म म पुग्ने नै थिएन सायद तपाईँले पनि बोलाउनु हुन थियो कि त्यस भए तराईको महिलाको लागि सोध्नुहुन्छ भने अहिले स्वास्थ्य होइन रोजगारी र पढाइ शिक्षा स्वास्थ्य रोजगारी तीनवटा मूलभूत आवश्यकता हो मधेसका महिलाहरूको लागि पहाड़का महिलाको पनि समस्या त्यही छ महिला जहाँ भए पनि पीडा हुही छ तर फरक कस्तो छ भने शिक्षाले कस्तो दिन्छ अवसर दिन्छ र ती अवसरबाट वञ्चित जुन महिलाहरू छन् तिनीहरूलाई अगाडि ल्याउनको लागि शिक्षा त चाहिन्छ नै र मधेसका महिला त्यसमा के भने अलिक पछौटेपनमा पढे गरिबी आर्थिक पछौटेपन यी सबैका शिकार भए मधेसका महिलाहरू किनभने तिनलाई सामाजिक कुसंस्कारले गर्दा पनि घुम्टो अथवा भनौँ सामाजिक रीतिरिवाजले पनि थिचुमिचुमा पढे ती महिलाहरू त तिनलाई बाहिर ल्याउनको लागि राज्यले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो जुन अवसर प्रदान गर्नुपर्ने थियो त्यो राज्यले पनि दिएको छैन जस्तो लाग्छ मलाई र कस्तो भयो भने मधेसका पुरुषहरू पनि दोस्रो दर्जाका नागरिकमा पढे राज्यको लागि र रा मधेसी महिला त झन् तेस्रो दर्जामा पढ्यो के त्यसैले अब त्यसमा पनि मधेसीमा पनि क्याटेगरी वाइज यदि हामी गऱ्यौँ भने उपल्लो वर्ग र तल्लो वर्ग आउँछ उपल्लो वर्गका महिलाहरू सामन्ती सोच कुसंस्कारका शिकार र तल्लो वर्गका महिलाहरू पछौटेपन आर्थिक पछौटेपन गरिबी अस्वस्थता यी समस्याहरूबाट पीडित छन् त आज म हाम्रा जुन या पाल्नुभएका छन् प्रतिभा म्यामलाई म सोध्न चाहन्छु भने तराईका यी महिलाहरू जुन गरिबी आर्थिक पछौटेपनका शिकार भएका छन् स्वास्थ्य उपचारको समस्याबाट पीडित छन् यी महिलाहरूको जीवनस्तरलाई उकास्न के कस्तो तपाईँको संस्थाले काम गर्दैछ यो प्रश्न याद होला प्रतिभा सुवेदीज्यू म अरू सहभागीको लिन्छु त्यसपछि तपाईँको जवाफलाजीले खास गरी शिक्षा एउटा महत्त्वपूर्ण कडी हो भनेर भन्नुभयो शिक्षा प्राप्त नगरेर पनि कुनै पेसा व्यवसायमा आफूलाई सफल बनाउनुभएका अरू यहाँ महिला सहभागी पनि हुनुहुन्छ तपाईँहरूमध्ये कोही आफ्नो अनुभव यहाँनिर बाँड्नुहुन्छ हामीलाई नमस्कार मेरो राधा पाण्डे गिरी म चाहिँ अब पहिला स्रोत भनौँ आफ्नो पेसा नै म ट्याम्फू चलाउँछु अब धेरै सङ्घर्ष सा गर्दा गर्दा कति वर्षको टेम्पो चलाउनु भएको मैले टेम्पो चलाउनु लागेको अहिले लगभग दस वर्ष हुन लाग्यो पढ्न पढ्न पहिला पाउनु भयो कि पाउनु पढ्नु मैले पाइनँ खासै कुन रुटमा चलाउनुहुन्छ राजधानीकै त होला राजधानी यो लगनखेलबाट सुरुवात हुन्छ लगनखेल जाउलाखेल बानेश्वर कोटेश्वर हुँदै साढा बाटोबाट फेरि लगनखेलमै आउँछ कस्तो छ तपाईँको यो टेम्पो चलाउँदा यात्रा गर्दाको अनुभव चाहिँ हामीलाई न असाध्य रमाइलो छ साह्रै रमाइलो छ सधैँ oh. रमाइलो <laughs> <laughs> छ होइन एकदम रमाइलो छ एकदम दिउँसमा दिनभरि लगभग दुई सय साढे दुई सयजना दाजुभाइ दिदीबहिनीलाई ट्याम्पोमा राखेर रा घुमाउन पाइन्छ पाउँछु र उहाँहरूलाई उहाँहरूको गन्तव्य कहाँदेखि कहाँसम्म हो अफिस जाने हुनुहुन्छ कुनै केही काम गर्ने हुनुहुन्छ कुनै के काम गर्ने हुनुहुन्छ महिलाले टेम्पो चलाएको भनेर केही सोध्छन् एकदम अनौठो लाग्ने त्यस्तो केही सोध्छ सोध्नुहुन्छ धेरैले सोध्नुहुन्छ कतिपयले ताली पनि ठोक्नुहुन्छ कति अब भनौँ न एउटा बोरामा एउटा आलु कुहिन्छ भने जस्तै कुनै कुनै जस्तो पनि भेटिनुहुन्छ अलिकति टेम्पू चालक दिदी र छिन् यिनीहरूकोमा नचढ्ने पुरुषकोमा चढ्ने भन्ने पनि आउनुहुन्छ होइन गई चाहिने दिदीबहिनी पनि एक दुईजना भेटिनुहुन्छ ए यता आइमाईले चलाएको रहेछ यो आइमाईले चलाएकोमा जानु हुँदैन त केटा मान्छे चलाएकोमा जानुपर्छ भनेर फर्केर पनि केटा मान्छेकोमा जानुहुन्छ अनि म पनि हाँस्छु अनि कुनै त्यस्तै खाने लफाङ्गाहरू बस्यो भने पनि मलाई त टेम्पोमा एकदमै त्यो पेसेन्जरले नै सपोर्ट गर्नुहुन्छ तपाईँ टेम्पो चलाउनु चाहिँ कसरी आउनुभयो त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो यो धेरै लामो कहानी छ बिहेको दौडानमा हिँडिएको थियो बिहेमा गर्दाखेरि मेरो श्रीमानलाई चाहिँ नै माओवादीले मारिदिनुभयो होइन मेरो श्रीमान पुलिसको सही हुनुहुन्थ्यो होइन अनि त्यस पछाडि मैले अब के गर्ने त कसो गर्ने भन्दाखेरि अब जागिरी खानलाई हाम्रो कोमलोवली उहाँ मेरो एकदम नजिकको मित्र साथी जागिरी खुवाउनको लागि उहाँले मलाई काठमाडौँमा कारमा राखेर एक बिहानैभरि घुमाउनु भयो तर जागिरी त पाइयो पच्चिस सय दुई हजार

सिकिसकेँ होइन टेम्पोला हजुर हजुर एकदम छु टेम्पो चलाउनु भनेर म धेरै ठाउँमा अब दाजुभाइहरूसँग गएँ गए होइन अनि जाँदाखेरिमा उहाँहरूले अलिकति अलिकति नराम्रो जस्तो विचारले हेर्नुभयो होइन त्यसले गर्दाखेरिमा हाम्रो यहाँ मेमले बिना धितो लगाएर टेम्पू सिकाउनु भयो हामीहरू बिसजना महिलालाई सिकाउनु भएको छ होइन अघिल्लो ब्याजको मैलाहरूले चाहिँ पाइसक्नु भएको छ जागिर टेम्पूको

त्यसको लागि चाहिँ उहाँहरूसँग कुनै प्रकारको हामीले पैसा नदिएर हामीले नै आर्थिक सहयोग उपलब्ध गराएर किनभने तालिम गर्नको लागि गाडी चाहियो समय चाहियो ट्रेनर चाहियो सिकाउँदाखेरि उहाँहरूलाई चाहिँ हामीले ऋण उपलब्ध गरायौँ सहकारीको पहिला सदस्य बनायौँ र उहाँहरूलाई रह रोजगारी पनि हामीले उपलब्ध गऱ्यौँ एकदम धन्यवाद आफ्नो कुरा भन्नुभयो नमस्कार मेरो नाम जगदीश शाह हो म काठमाडौँ सुरी समाजबाट हो एउटा परिवारलाई सफल बनाउन एउटा समाजलाई सफल बनाउन आफ्नो बालबच्चालाई सुसभ्य बनाउन र राष्ट्रलाई नै एउटा विकासको गतिमा डोर्याउनको लागि त्यो महिलाहरूको सशक्त गर्न र सफल बनाउन उहाँहरूलाई समाजको र यो सरकारको के के भूमिका हुनसक्छ त्यसको लागि म हाम्रा अग्रज दिदीहरूसँग अनुरोध गर्न चाहन्छु अरू कोही हुनुहुन्छ म तुलसा पन्त कर्जापा म चाहिँ विद्यार्थी नेता भएको कारणले म के भन्छु भने सर्वप्रथम

हामीलाई हेरेसमेन्ट गर्ने महिलाले के गर्न सक्छ र भन्ने अब यो ठाउँसम्म आउनको लागि धेरै चुनौतीहरू पार गरेर आएको छ अब अझै कति चुनौतीहरू पार गर्नुपर्ने छ भन्ने मलाई लाग्छ हस् एकदम धन्यवाद तुलसाजी प्रतिभा सुवेदी तपाईँको लागि दुईवटा प्रश्न आए विद्यार्थीहरूको लागि के छन् त्यसपछि तराईको महिलाको लागि के छ भनेर मनसलाजीको अघिल्लो प्रश्न पनि थियो महिलाले शिक्षा पाएको घरबाट प्रोत्साहित भएका महिला बाहिर आउँछन् भन्ने मात्रै धारणामा म छैन आज यहाँ राधाजीले जे भन्नुभयो तीन शब्दमा बुझिन्छ उहाँले कति हन्डर ठक्कर पाउनु भएको छ हरेक महिलाहरूलाई कसैले दिएर नेपाली उखान छ नि एउटा बोकेको कुकुरले मृग मार्दैन भने जस्तो कसैले उचालेको मात्रै महिलाले चाहिँ एउटा समाजमा परिवर्तन ल्याउन सक्दैन जस्तो चञ्चलाजीले सोध्नुभयो त्यो तपाईँहरूको संस्थाले के गर्न सक्छ त तराईका महिलाहरूलाई त्यसमा मलाई पनि र मेरा साथीहरूलाई पनि आयो ए यो महिला मात्रैहरू यत्रो आर्थिक सशक्तिकरणको कुरा गर्ने आज आएर महिलाको आफ्नो स्रोत चालिसौँ करोड चलाएका छन् ल ल ल यो भे भत्किन्छ यो बिग्रिन्छ यो महिलाले लिएर भाग्छन् अनि मलाई टेलिफोन आउँछ नयाँ नयाँ समूहहरूमा ए दिदी हामी त गर्न सक्दैनौँ कि क्या हो भनेर पुरानोहरूले त गरिसक्नु भयो म सबैजनालाई सबै ठाउँमा शिक्षा अनिवार्य नै हुनुपर्छ कम्पलसरी नै हुनुपर्छ शिक्षा त चाहियो चाहियो तर परिस्थिति यस्तो छ कि आदि महिला जति अशिक्षित छन् अहिलेसम्म पनि पढ्न पाएका अप्ठ्याराहरू के के अप्ठ्यारा के हुन् भने सबभन्दा पहिले हाम्रो परिवेश अलिकति अफ्रिकामा रङ्गभेद नीति सिद्धिन तिन सय वर्ष लागेको थियो अरे ला हामीलाई त झन् यहाँ महिला अगाडि आउनलाई पाँच सय सात सय वर्ष लाग्ने हो कि भने जस्तो लागिसक्यो नीति हेर्दाखेरि पोलिसी हेर्दाखेरि सबै पञ्चवर्षीय त्रिवर्षीय योजना हेर्दाखेरि एकदम राम्रो छ महिलाको नाउँमा देशमा बजेट पनि भित्रिएको छ तर त्यो महिलामा आए नाउँमा आएको बजेट जुन आम जनता महिला कृषक मधेस पुग्नु पर्छ त्यहाँ पुग्न सकेका छैन संरचना छैन त्यो पुर्याउने सरकार हो सरकारले केही हदमा त्यो हो र तपाईँहरूले जुन पैसाको कुरा उहाँलाई सोध्नुभयो तपाईँ यत्रो पैसा भएको संस्थामा हुनुहुन्छ हामीलाई गौ गौरव लाग्यो आज सुन्न पाउँदा महिलाले राम्रोसँग व्यवस्थापन गर्नुभएको छ अनि फेरि हामीले चाहिँ एउटा बायस भएर महिलाको व्यवस्थापन मात्रै राम्रो हुन्छ भनेर एकरो रट्टा लगाउने पनि होइन तर त्यो कुन क्षेत्र छ आर्थिक क्षेत्रमा आर्थिक व्यवस्थापनमा चाहिँ महिलाहरू म्यानेजर सफल छन् हेर्नुहोस् त्यो हो तर कुन क्षेत्र छ त्यो हेरेर पनि हुन्छ जीवनस्तर मापन सर्वेक्षणले चौवन्न प्रतिशत मा चाहिँ महिलाको पहुँच भयो सहकारीहरूमा जबकि ब्याङ्कमा चाहिँ चौतिस प्रतिशतको मात्रै ए एउटा पहुँच भयो भने त्यहाँ कसरी अब प्रमोट गर्ने भन्ने सरकारले पुर्याउन मेसेज नसकेर गाविसमा छुट्टिएको पैसा ए तिमीहरूको हातमा त बचत छ तिमीहरूको हातमा त सहकारी छ हामीले तिमीहरूलाई पैसा दिने हो भनेर उहाँहरू गाविस सचिवहरू भन्नुहुन्छ जानु यो प्रशासनिक क्षेत्रमा आउन चाहने महिलाहरू उहाँहरूको लागि चाहिँ के छन् अप्ठ्यारा महिलालाई अगाडि बढ्नको लागि कम्तीमा पनि शिक्षा त अनिवार्य नै भन्ने कुरा आइ नै सकेको छ र यो अनिवार्य नै भइसके पछाडि अब आफआफ्नो आप रोजाइ अनुसार कसैको से ब्याङ्किङ सेक्टर होला कसैको से निजामती सेक्टर होला अथवा चाहिँ कसैको होइन म प्राइभेट जब नै गर्छु भन्ने होला कोही ट्राभल एजेन्सी खोल्ने होला आफ्नो चाहिँ पनि एउटा इन्ट्रेस्ट अनुसारको सेक्टरमा जाने हो अब यहाँ अहिले हाम्रो छायाजी भन्ने भन्नुहुन्छ नि म आफै गर्छु व्यवसाय होइन मान्छे मतलब रोज नै आफ्नो एउटा के क्षमता एउटा त्यो विकास हुन्छ कि म के गर्छु त अब शिक्षा भएन भने त्यो आफ्नो लाइन के हो भन्ने कुरामा पनि अलिकति कन्फ्युजन नै हुने अवस्था रहन्छ शिक्षित भइसकेपछि अब मैले के गर्ने त अब भनेपछि उहाँले आफ्नो एउटा डिटरमाइन गर्ने अवस्थामा उहाँ पुग्न सक्नुहुन्छ के किनभने प्रशासनिक क्षेत्रको कुरा गर्दाखेरि निजामती सेक्टर भनौँ अथवा संस्थानहरू भनौँ अथवा यो ठाउँहरूमा काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा यो परिवेश हाम्रो सोचाइको कारणले गर्दाखेरि कि महिलाले एउटा दोहोरो तेह्रो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र घरलाई पनि व्यवस्थित बनाउनु पर्ने हुन्छ होइन र आफ्नो एउटा के भन्छ तिन पुस्ताको एउटा जिम्मा लिएको हुन्छ व्यवस्थित गर्नुपर्ने हुन्छ कि त्यो कुरालाई हेर्नु पर्यो त्यसपछि आफ्नो पुस्तामा हेर्नु पर्यो पऱ्यो तपाईँ अब नेपालको सबभन्दा धेरै पैसा भएको एउटा संस्थालाई नेतृत्व गर्नु महिलाहरूलाई अब प्रशासनिक सेवामा वा संस्थानमा आउन चाहने कति होला उनीहरूका लागि चाहिँ यो हुनुपर्छ है भनेर तपाईँले भन्नु पर्यो त्यो आफू पहिला डिटरमाइन्ड हुनु पर्यो मैले सरकारी सेवामा प्रवेश गर्ने हो भने अब जस्तो अहिले सरकारले पनि के भने महिलाहरूको लागि लोक सेवा आयोगले पनि एउटा तालिमको व्यवस्था गरेको छ शाखा अधिकृतमा इन्ट्री गर्नको लागि आफू डिटरमाइन्ड हुनु पर्यो होइन अब म ब्याङ्किङ सेक्टरमा जाने हो मैले ब्याङ्कमा एउटा आर्थिक क्षेत्रमा चाहिँ म मेरो इन्ट्रेस्ट छ भने अहिले विभिन्न यो ट्रेनिङ इन्स्टिच्युटहरू खोलेको छ जस्तो ट्रेनिङ पनि दिने र उनीहरूले त्यही नै उनीहरू के भने ब्याङ्कमा जोइन गराइदिने खालको हुन्छ होइन अध्ययन गर्नुपर्छ छाया चाहिँ के भन्नुहुन्छ जो व्यवसाय नै गर्न इच्छुक हुनुहुन्छ त्यस्ता महिलाहरूलाई अच्छा पुरुषहरूलाई नै पनि पहिला त अब आफ्नो एउटा क्षमता के छ त्यो पनि आफूले अलिकति सोच्नुपर्छ त्यसमाथि एउटा स्किल स्किल हुन्छ दक्षता एउटा ट्रेनिङ लिनु पर्यो ट्रेनिङ लिइकन आफूसित एउटा केही सिप विकास गर्नु पर्यो र त्यो सिप विकास विकास गरिसकेपछि ल अब म चाहिँ नि एउटा सानो व्यवसाय सानोदेखि सुरु गर्छु भनेर एउटा व्यवसायमा लाग्नलाई अब त्यसमा चाहिने चाहियो आर्थिक जुटाउनु पर्यो त्यो आर्थिक जुटाउनलाई पनि अब सङ्घ संस्थाहरू छन् जहाँ चाहिँ एउटा केही लोन लिन सकिन्छ कि केही काम गर्न सकिन्छ कि तर यो सबै भन्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने एउटा भित्र आफूसित के हुनुपर्छ एकदमै म गर्छु एउटा आफ्नो लक्ष्य साधन गर्नुपर्छ म त्यो लक्ष्यमा कसरी पुग्छु भनेर आफू आफ्नै डिटर्मिन्ट हुनुपर्छ र सिक्नलाई चाहिँ तत्पर हुनुपर्छ कुनै महिला साँच्चै भित्रदेखि नै विश्वास जागेर म गर्छु भनेर आयो भने तपाईँ नेपाली महिला उद्यमीहरूको संस्थाको पनि प्रमुख हुनुहुन्छ छाता संस्थाको पनि तपाईँहरूसँग चाहिँ के योजना छ वा के हामी यो सहयोग गर्न सक्छौँ भन्ने केही छ योजनाहरू हामीले के गर्छौँ भने हामीले ट्रेनिङ दिन्छौँ हामीले नि अब जिल्ला यदि जिल्लामा हो भने चाहिँ हामीले अहिले एउटा के सोच लिएका छौँ भने जिल्लाकै स्रोत साधनहरूलाई नै परिचालन गर्ने किनभने हामीले हाम्रो उद्यमीहरूमा के देख्यौँ भने एक त मार्केट कम्पिटिसन गाह्रो हुन्छ त्यसकारणले यहाँ काठमाडौँदेखि सामान म त्यहाँ लगेर गर्छु भन्यो भने त्यो चाहिँ नि सायद कम्पिट गर्नलाई गाह्रो होला त्यसकारण हामीले चाहिँ नि एउटा जिल्लाको स्रोत साधन जिल्लाको ह्युमन रिसोर्स जिल्लाकै स्किलहरू के छ त्यसलाई अपग्रेड गर्ने र अर्को कुरा चाहिँ अब ट्रेनिङ मात्रै गरेर भएन स्किल मात्रै डेभलप गरेर भएन व्यवसाय मात्रै खोलेर भएन अहिले अहिले व्यवसायी महिलाहरूको एकदमै कठिन च्यालेन्ज चुनौती भनेको चाहिँ नि मार्केटिङ हो प्रडक्ट त बनाउँछ तर त्यसलाई मार्केट कसरी गर्ने त्यस कारण हाम्रो भूमिका चाहिँ मार्केटिङसम्म ट्रेनिङदेखि लिएर मार्केटिङसम्म र माइक्रो क्रेडिट जुटाउने त्यहाँसम्म हामीले चाहिँ नै एउटा प्याकेजकै रूपमा त्यो पुरा प्याकेजकै रूपमा हामीले सहयोग गरिराख्यौँ भनेपछि अहिलेसम्म तपाईँहरूको त्यो संस्थाको तर्फबाट चाहिँ कति जति महिलाहरूले त्यस्तो खालको तालिम वा व्यवस्थापनको लागि सहयोग पाएका छन् संस्थाबाट अब हाम्रो उद्यमी महासङ्घ त आज बिसभन्दा बिस वर्षभन्दा अगाडिदेखि नै सुरु भएको हो महिलाहरूको धेरै व्यवसाय गर्नलाई सुरु गरेर सिकाउने नै संस्था नै त्यही हो अहिले यहाँहरूले देख्नुहुन्छ भने बजारहरूमा त्यो नवरस ब्रान्डको चाहिँ अचारहरू आउँछ चा, लप्सीहरूको चाहिँ क्यान्डीहरू आउँछ चा, यो सबै चाहिँ विनकै मेम्बरहरूबाट भेम मेम्बरहरूले सुरु गरेको अब Exactly, एक्ज्याक्टली यति महिलाहरू त भन्न सक्दिनँ म तर के भने पाँच छ सय सात आठ सय भन्दा अझ बेसी धेरै महिलाहरू व्यवसाय भएर एउटा सोच वर्ष भन्नुभयो अहिलेसम्म पनि त्यति धेरै महिलाहरू व्यवसाय भयो किनभने त्यसको कारण छ किनभने नि अहिले यो एन्टरप्रेनरसिप डेभलपमेन्ट भन्ने जुन सोच आइराखेको छ त यो भर्खर तिन चार वर्ष एकदमै यो सरकारको सकारात्मक तरिका नीति नियमहरू त भर्खर भर्खर सुरु भएको त्यो बेलामा सुरु गरे तर त्यो एक्चुली मार्केटमा ल्याउनलाई त्यसलाई चाहिने त्यो व्यवसायलाई फस्टाउनलाई त्यो त धेरै वर्षौँ वर्ष वर्षौँ वर्ष नै लागेको कारणले मैले यो भनेको हो तर एउटा त्यसको सकारात्मक पक्ष के भयो भने जब विनले सुरु गर्यो धेरै महिलाहरूले अनि आफ्नै तरिकाबाट सुरु गर्नुभयो अब अहिले हेर्नुहुन्छ भने सानै व्यवसाय किन नभनौ महिलाको कुरा हुँदा जहिले पनि अचार तितौरा गुन्द्रुक मस्यौराको कुरा हुन्छ भनेर भन्छन् तर के भने त्यो सानै भए पनि एउटा महिलाहरूले आफ्नो घरमा व्यवसाय कटेज इन्डस्ट्रिजहरू गरेर अगाडि बढ्नलाई डाइरेक्टली नै हजारौँ हजार महिला हामीले नभने पनि इन्डाइरेक्टली चाहिँ नै धेरै महिलाहरूले त्यसबाट एउटा प्रोत्साहन पाएर इन्सपायर्ड भएर आफआफ्नो क्षेत्रमा आफआफ्नो गाउँमा त्यसरी सुरु गरिराखेको हुन्छ तपाईँले उद्यमको कुरा कुराहरू अचारको उदाहरण अघि दिनुभयो महिला उद्यमीहरू कुन कुन क्षेत्र जस्तो कृषि होला केमा लाग्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ अहिलेको एन्टरप्राइजिङ यदि कोही चाहिँ व्यवसायमा लाग्न सक्छ भने हामीले देखेको एउटा एग्रो प्रडक्टहरू हो र त्यसमा पनि अहिले डेयरी मसरुमको चाहिँ डिमान्ड छ चा, सप्लाई छैन अहिले नेपालकै काठमाडौँमै हेर्ने हो भने बाह्र लाख लिटर दुध नेपालमा चाहिन्छ अरे दैनिक तर के भने यहाँ चाहिँ 63,000 लिटर दुध चाहिँ अझ कमी छ अरे त्यसकारणले ते हजुर त्यसकारण कमी छ रे त्यसैले ते, अहिलेको बेलामा त डेरी प्रडक्टहरूमा पनि यदि व्यवसायमा लाग्ने हो भने त्यसको पनि मार्केट छ मसरूमको एकदमै डिमान्ड छ तर त्यसको सप्लाई गर्न सकिराखेका छैनन् अहिलेको समयमा अलिकति समय उपयुक्त चाहिने यो फुड प्रडक्ट्समा नै गयो भने चाहिँ त्यसको माग सामग्रीमा खाद्यान्न सामग्री धान चामल गहुँ मकै नै कि अरू नै अहिले फेरि अर्को कुरा कस्तो छ भने अहिले यहाँ के, के खोजिरहेछन् खानामा यति प्रदूषण यति प्रदूषण आयो कि मानिसले चाहिँ नै अहिले अब अर्ग्यानिकपट्टि खोजिरहेछन् अहिले खाना अलिक प्योर खोजिरहेछन् त्यसले गर्दाखेरि हामीले चाहिँ अर्ग्यानिक खाने कुरा चाहिँ महिलाहरूले उत्पादन गरेको भने चाहिँ अलिक बढी विश्वासिलो हुने हो त अर्ग्यानिक भनेर हामीले प्योर अर्ग्यान अर्ग्यानिक नेपालमा खोज्नलाई त गाह्रै हुन्छ किनभने यो वर्षौँ वर्षदेखि केमिकल फर्टिलाइजरले यो भूमि सबै बिगारिसक्यो र किन महिला उद्यमीले एग्रोमा जाने भन्ने कुरामा पनि त्यो पनि म जवाब दिन्छु अहिले दिनको कति छ बाह्र सयदेखि पन्ध्र सयसम्म के अरे युथहरू बे रोजगारीको लागि विदेश गइरहेछन् अनि नेपालमा को छ त अहिले बाँकी जिल्लामा जानुहुन्छ को छ सबै महिलाहरू त छन् घरको खेती गर्ने महिला घरको गर बालबच्चा हेर्ने महिला अब यिनीहरूलाई हाम्रो हम हामी महिला उद्यमीहरूले त के भन्छौँ भने अझ उनीहरूलाई स्किल सिकायो अझ उनीहरूलाई रिस्पोन्सिबि रिस्पोन्सिबिलिटी दियो भने के हुन्छ अझ उनीहरूको जिम्मेवार बढ्छ बिचरा उनीहरूले थकाइ कहिले मार्ने अब यसमा चाहिँ राज्यको भूमिका के हुन्छ भने अलिकति उनीहरूको त्यो डेली ड्रजरी छ नि त्यसलाई चाहिँ रिड्युस गरिदिनु पर्यो पानी पानी लिनलाई दुई घण्टा लागेर चाहिँ खेप्न जानु परेन गएर जङ्गलमा यो दाउरा काटेर ल्याएर दुई घन्टा तिन घन्टा ल्याएर उनीहरूले पकाउनलाई त्यो गर्नु त्यसकारणले यो त्यो सब कुराको लागि टेक्नोलोजी चाहियो तपाईँको कृषिमा एउटा ठुलो सम्भावना देख्नुभयो म सहभागिमा जान्छु महिलाहरूलाई कसरी सशक्त बनाउन सकिन्छ तपाईँको आफ्नो अनुभव चाहिँ वा तपाईँले भोगेको समस्याको आधारमा यो हुनु पर्ला जस्तो लाग्ने केही छ नमस्कार म सुस्मिता अर्याल जनमैत्री क्याम्पसबाट मेरो घर चाहिँ हेटौँडा अनि म सुरुमा चाहिँ मैले एसएलसी दिने बित्तिकै महिला सशक्तिकरण तथा गरिबी निवारण समूह नेपालमा सस्तामा काम गर्थे तर आजकलको ट्रेन्ड के भइरहेछ भने नेपालमा संस्था खोलिदिन्छन् एउटा राजनीतिक पार्टीमा लागेका हुन्छन् तर हामीहरू जुन उनी उहाँहरू काम गर्नुहुन्न हामीलाई सिकाउनु हुन्छ हामीले अरूलाई गएर अन्त गएर सिकाउँछौँ एक महिनासम्म सिकायो विद्यार्थी हो पढ्नु पनि पर्छ काम गऱ्यो सिकायो तर हामीलाई चाहेको जस्तो स्यालेरी दिनुहुन्न उहाँहरू होइन बाहिरबाट पैसा आएको हुन्छ तर उहाँहरूले त्यो पैसा चाहिँ नचाहिने ठाउँमा खर्च गर्नुहुन्छ न हामीलाई नै दिनुहुन्छ भने त्यो पैसाहरू चाहिँ कहाँ जान्छन् यो कुराहरू एकदम धन्यवाद सीता थापा म चाहिँ सफा टेम्पू स्वरोजगार सङ्घको केन्द्रीय सदस्य मे, मेरो सफा टेम्पू तिनवटा छ है आफू चलाउँछु एउटा एउटा दुईवटा लेडिज ड्राइभर छ मेरो आफै पनि चलाउँछु हजुर म आफै चलाउँछु म किनभने म पहिला ड्राइभर पेसा नै गरेर थोरै थोरै पैसा जम्मा गरेर चाहिँ मैले टेम्पू किनेको होइन मैले चाहिँ खास तीन वर्ष जागिराखेर पच्चिस हजार रुपियाँ जम्मा गरेर अरू लोन लिएर पच्चिस हजार लगानी गरेर लोन लिएर टेम्पो किनेर त्यो लोन चुक्दा गरेर अनि अन्य टेम्पो दुइटा फेरि लोन लिएर किनेर मैले तिनवटा टेम्पो बनाएँ होइन म चाहिँ तिनजना म्याडमहरूलाई चाहिँ के क्वेसन गर्न चाहन्छु भने है म जस्तै अब मैले तिन वर्ष जागिर खानु पर्यो मेरो पालामा पच्चिस हजार जुटाउनुको लागि भनेदेखि अहिलेको महिलाहरूले तिन वर्ष जागिर खाए पनि पच्चिस हजार कमाउन सक्नुहुन्न किनभने महँगी यस्तो छ होइन अनि त्यसपछि थोरै थोरै पैसा जम्मा गर्ने ठाउँै छैन क्या अहिले बालबच्चा पढाउनु पर्यो पाल्नु पर्यो खानु पर्यो कोठा भाडा तिर्नु पर्यो है अहिलेको महिलाहरूमा एक चा। चाहिँ एकदमै चान्स कम छ उहाँहरू महिलाहरूलाई एकदम पिछडेको महिलाहरूलाई चाहिँ अगाडि उठाउनको लागि म जस्तै स्वरोजगार बनाउनको लागि म्याडमहरूले चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ होइन त्यही भन्न चाहन्छु म हजुर तपाईँको प्रश्नको पनि म जवाफ ल नमस्ते स्वस्ति जोशी जेनर स्टडिज क्रिटिकल पोइन्ट थर्टी थ्री पर्सेन्टको अवधारणाले गर्दा मात्र प्रतिनिधित्व महिला प्रतिनिधित्व अगाडि आएको हो कि पोलिसी मेकिङ लेभलमा महिलाको सहभागिता र अवस्था चाहिँ के कस्तो रहेको छ जेन्डर पढ्ने भयो के भने नेपालको सशक्त सबल सक्षम हुन फर्स्ट एन्ड फर्मस्ट थिङ भनेको चाहिँ अब सोसियलाइजेसन क्रममा अब पेरेन्ट्सहरूले नै ध्यान दिनुपर्छ अब हामीले अहिलेदेखि नै छुट्याउन सिकाउनु हुँदैन अनि त्यसरी नै स्कुलको करिकुलमहरूमा पनि हामीले इम्प्रोभाइज गर्न जरुरी छ लाइक अब त्यो इक्जाम्पलहरू दिँदाखेरि पनि बुवा चाहिँ अफिस जानुहुन्छ भने आमाले चाहिँ लुगा धोइरहेको देखाउनुहुन्छ होइन त्यो अब करिकुलममा पनि डेभलपमेन्ट गर्नुपर्छ अनि वर्क प्लेसहरूमा पनि हामीले फिमेल भएपछि अभियसली उसको वर्क बर्डन हुन्छ डबल वर्क बर्दनहरू हुन्छ घर पनि हेर्नु पऱ्यो उसले फ्याम अफिस पनि आउनु पऱ्यो त्यस्तोमा चाहिँ अब वर्क प्लेसले नै अलिकति उसलाई प्रायोरिटी के कस्तो अवस्थामा दिन सकिन्छ अनि पोलिसी मेकिङ लेभलमा नै गभर्मेन्टले पोलिसी बनाउँदाखेरि फिमेललाई खालि क्रिटिकल पोइन्टको हिसाबले मात्र थर्टी थ्री पर्सेन्ट दिने हो कि उसलाई अब एज अ होल ओभरअल प्रोसेसमा कसरी डिभेलोप गर्न सकिन्छ भनेर पनि दिन सकिन्छ अनि मेरो एउटा क्वेसन चाहिँ हसना शर्माजीलाई निजामती सेवामा कतिजना महिलाहरू हुनुहुन्छ होइन अनि पोलिसी मेकिङ लेभलमा चाहिँ कतिजना हुनुहुन्छ र त्यहाँ वर्क प्लेस हेरेसमेन्टको कुराहरू कतिको हुन्छ के कस्तो अवस्था रहेको छ भनेपछि थ्याङ्क यू नमस्कार म दिनेश शाही त्रिचन्द्र क्याम्पस अब घरेलु हिंसाको बारेमा प्रश्न गर्दा अब यहाँभन्दा एक महिना नबित्दै अबोध महिलालाई चाहिँ मट्टीतेल हालेर बोक्सीको आरोपमा जलाएर मारियो त्यो सुसँगसँगै अर्को चाहिँ गीता ढकाल हत्या प्र प्रकरण आयो त्यो सँगसँगै अस्ति नै भर्खर या गुल्मीमा तपाईँको एउटा महिलाले चाहिँ आफू पनि आत्मदाह गरे त्यो सँगसँगै आफ्नो बच्चा बच्चीलाई मारेर त्यो किसिमको यो यो प्रक्रियामा म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालका महिला अधिकार कर्मी आज किन चुप छन् त किन उनीहरूको मुखमा बुझो लागेको छ त यो कुरा म प्रश्न गर्न चाहन्छु तर म जवाफ लिन्छु दिनेशजी तपाईँलाई चाहिँ किन होला जस्तो लाग्छ तपाईँले भन्नुभयो त्यति धेरै सक्रिय हुनुभएन यो यो घटनाहरूमा तपाईँलाई चाहिँ किन त्यस्तो भयो होला जस्तो लाग्छ सबैभन्दा त तपाईँको हाम्रो सोसाइटी नै त्यस्तै छ जस्तै छोरी जन्मेपछि फर्सी छोरा जन्मे खसी फर्स्ट स्टार्टिङ सोसाइटी लेभलमै त्यो छ त्यसै सबैभन्दा पहिला हाम्रो राज्यको नीति निर्माण तहबाट चाहिँ नारीको पहुँच नउन्जेलसम्म सायद यो कुराको निरूपण हुँदैन जस्तो लाग्छ एकदम धन्यवाद जवाफ दिन्छु म हस् तपाईँबाटै लिउँ तपाईँलाई एउटा प्रश्न थियो काम गर्ने ठाउँमा हुने व्यवहार केही फरक छ कि भनेर त्यस्तो हुन्छ अहिलेको समयमा त्यस्तो त हुँदैन होइन यहाँ बहिनीले भन्नुभएको जस्तो सरकारी सेवामा भनौँ अथवा संस्थानहरूको सेवामा अब हामीले अहिले हाम्रो जस्तो संस्थाहरूमा चाहिँ के भने महिलाहरूलाई अलिकता प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यले से एउटा सेवा प्रवेशमा नै हामीले के गरेका छौँ भन्दाखेरि जति हामीले कर्मचारी चाहिँ प्रवेश, कर्म प्रवेश गराउनु पर्ने हो खाली दरबन्दी हो जस्तो सय छ भने सयमा चाहिँ हामीले पैँतालिस पर्सेन्ट छुट्ट्याउँछौँ र पैँतालिस पर्सेन्ट छुट्ट्याइसकेपछि त्यो पैँतालिस प्रतिशतभित्र भनेको पैँतालिसजना चाहिँ के भने हामीले महिला अनि त्यसपछि जनजाति सबै हामीले क्याटागोरी छुट्याएका छौँ त्यो पैँतालिस पर्सेन्ट जस्तो पचपन्न भनेको खुलामा हामीले जो मतलब सामान्यतया खुला जस्तो भन्यो त्यसमा पुरुष महिला जोसुकै दिन पाउने र त्यस पछाडि रहेको बाँकी पैँतालिस पर्सेन्टमा चाहिँ त्यो पैँतालिसलाई सय मानेर फेरि पनि तेत्तिस महिला त्यसपछिबाट गएर चाहिँ अपाङ्गलाई महिला मधेसी मुल्का भनेर त्यसरी चाहिँ हामीले छुट्याएका छौँ भनेपछि त्यो एउटा आरक्षण जस्तै र महिलालाई प्रोत्साहन गर्ने उद्देश्यले नै हामीले त्यसरी गरेका छौँ र नेपाल हजुर अब त्यस्तो खालको के पनि अब संस्थामा भित्र प्रवेश गरिसकेपछि आखिरमा महिलाले गर्ने र पुरुषले गर्ने भनेको जिम्मेवारी हामीले त सबै एउटै तहमा गर्नुपर्ने हुन्छ महिलाले यो गर्ने पुरुषले यो गर्ने भन्ने कुरा हुँदैन संस्था भनेको त के भने संस्थाले कर्मचारी ग्रुपमा हेर्छ र त्यो ठाउँमा बस्ने नेतृत्व गर्ने तहमा बस्ने मान्छेहरूले संस्थालाई के भने एउटा सहभागितामूलक बनाउनको लागि ए महिलाको पनि एउटा राष्ट्रमा योगदान रहन्छ है भन्ने हिसाबले हामीले त्यो किसिमको एउटा प्रावधान मात्रै राख्यौँ होइन तर अब त्यहाँ चाहिँ के भने महिलाको लागि बस्ने छुट्टै कुर्सी हो अथवा पुरुषको लागि हो भने त्यसरी चाहिँ हामी गर्न सक्दैनौँ किनभने कर्मचारीको हिसाबले हेर्छौँ कर्मचारीलाई हामीले एउटा समान तलब दिन्छौँ समान भत्ता दिन्छौँ भनिसकेपछि त्यहाँ ते त्यस्तो छुट्टै किने कुनै त्यस्तो खालको प्रावधानहरू अहिलेसम्म हामीले राखेका पनि छैनौँ र त्यस्तो सोचमा जानुभन्दा पनि महिलाहरू पनि आफ्नो एउटा जिम्मेवारीमा एउटा इमान्दारीतापूर्वक म यसो गर्छु भनेर अगाडि आउँदाखेरि त्यो चाहिँ ठिक होला जस्तो लाग्छ र त्यो अवसर दिइसके पछाडि त्योभन्दा अगाडिको अवसरहरू चाहिँ के भने आफैले बनाउनु पर्छ कि जस्तो मलाई लाग्छ मलाई हात के चित्त बुझेन हो तपाईँलाई अर्थात् तपाईँको थप केही जिज्ञासा हो यो हरासमेन्टको कुरा हुन्न भन्ने चाहिँ मलाई लाग्दैन है यो जहाँ पनि वर्क प्लेसहरूमा चाहिँ वुमेनहरूले केही न केही प्रकारको फिल अथवा समस्या गरिरहेछन्थवा उनीहरूले चाहिँ एउटा खालको त्यो अप्ठ्यारो स्थिति अथवा समस्या भोगिरहेछन् अथवा त्यो कुरालाई चाहिँ अनुभव गरिरहेछन् तर त्यो अब यहाँले चाहिँ छैन अथवा हुँदैन खासै छैन भन्ने खालको कुरा चाहिँ अघिदेखि नै ल्याइराख्नु भएको छ तर हामीलाई लाग्छ कुनै पनि काम गर्ने क्षेत्रमा चाहिँ महिलाहरूले समस्या भोगिरहेछन् चाहे त्यो काम पुगेन भनेर होस् चाहे त्यो बच्चा हेर्न पर भनेर होस् चाहे त्यो गर्भवती भएर होस् यी धेरै कारणहरू देखाउँदै चाहिँ भनिन्छन् जस्तो महिलाहरू चाहिँ नियुक्ति पाउनेमा लास्टमा हुन्छन् तर फाल्लिनु पर्यो भने फर्स्टमा उनीहरूको नाम आउँछ होइन तर यो कुरालाई चाहिँ मध्यनजर गर्दै यहाँहरूले चाहिँ कार्यक्षमता बढाउनको लागि र यहाँहरूको संस्था प्लस त्यो महिला कर्मचारीहरू दुवैजनाको हित हुने गरिकन यहाँहरूको पोलिसी अथवा यहाँहरूको केही योजना छ कृपया भनिदिनु होला र छैन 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 अब त्यो यो अलिकति हामीलाई चाहिँ साँच्ची भने यो एकदम नमिठो नै लाग्यो सुन्दाखेरि पनि होइन छ तर यहाँहरूको स्टाफहरूलाई भेट्यो भने पनि त्यो पीडा

काम गर्ने दौरानमा कार्यालयमा त्यस्तो विभेद वा महसुस गरेको अनुभव कि होइन त्यो चाहिँ कस्तो हुन्छ भने म अलिकति यहाँ सेयर गरौँ कर्मचारीहरूको महिला कर्मचारीहरूको एउटा चाहिँ के भने त्यो मान्छेमा भर पर्छ है यो कुरा चाहिँ कतिपय कर्मचारीहरू चाहिँ के भने अब हाम्रो घरमा पनि काम गर्नुपर्ने हुन्छ यहाँ पनि टाइमली आउनुपर्छ भन्ने खालको एउटा गुनासो गर्ने खालको कर्मचारीको त्यो एउटा पनि प्रवृत्तिमा भर पर्छ प्रवृत्ति त्यस्तो पनि छ आउँदा आउँदै अब घरमा यस्तो भयो अनि अफिसमा आउँदा ढिलो भयो हेर्नु न अब हाजिर गर्न मैले भ्याइनँ होला म त आउँ भर्खरै मात्रै आउँदैछु अनि घरबाट पनि ढिलो भयो अब बच्चा बिरामी भयो अथवा के भन्नु पऱ्यो व्यवहारका कुरा होला नि अनि टेम्पो चढ्दाखेरि ढिलो भयो अब मैले हाजिर गर्न पाउनु पर्यो भन्ने खालि यो आम अफिसहरूमा सुन्ने गरेको एउटा कर्मचारी आफू कर्मचारी पनि भर पर्ने कुरा हो होइन तर त्यो कुरालाई आफ्नो जिम्मेमा आफूले गर म्यानेज गर्छु मैले जागिर खानु छ दस बजे मैले पुग्नुपर्ने छ भनेपछि त्यो कुरो टाइमली म्यानेजमेन्ट आफूले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ अनि काम गर्ने सन्दर्भमा पनि कस्तो भने अब मेरो आज यस्तो छ होइन बच्चा सानो छ म त लिन जान्छु भनेर भनिसकेपछि एउटा बाध्यता चाहिँ के पनि सो गरिसकेपछि नजाऊ भनेर कसैले पनि भन्दैन होइन जस्तै विद्यार्थीले मैले काम पनि गरेँ तर छोटो समय काम हुन्छ ज्याला हामीलाई एउटा पनि पाइँदैन पैसा चाहिँ आउँछ त्यो एकदम हराउँछ त्यो म उहाँको कुरामा सहमत छु एउटा गाविसमा जानुस् खपि नसक्नु कार्यक्रमहरू छन् तर आउँछन् तर जान्छन् डुङ्गा हिँड्दैछ पाइला मेट्दैछ भन्ने रोग व्याप्त छ त्यसमा एडभोकेसी पुगेको छैन अनि यसै गरी अहिले दिनेश शाही भाइले भन्नुभयो तपाईँहरू चाहिँ किन निस्किनु भएन यी महिलाहरू किन चुपलाएर बसे भनेर नेपालमा हामीले हेऱ्यौँ भने कुनै घटनामा बढी कुनै घटनामा कम तर हरेक महिलाले कुटाइ खाँदा पिटाइ खाँदा मारिँदा त्यो महिलाकै समूह निस्किएको छ र अस्ति चितवनमा ढेङ्गनी देवी चार जो, जसलाई मारिए त्यसमा महिलाका चितवनका समूहले नै नारा जुलुस गरेका छन् महिलाहरू ग्रास रुटमा शक्ति सम्पन्न भएर आएको हुनाले अहिले जहाँ पनि यो एक्टिभिस्ट नाम भएका पच्चिसवटा महिला दौडेर जिल्लामा पुग्न नपर्ने वातावरण पनि तयार भएको छ र जुन हसनाजीले नै पनि अलिकति सजिलै मात्रै छ कि महिलाहरूलाई भनेकोमा चाहिँ म पनि सहमत छैन हरेक ठाउँमा ठुल्ठुला देश भन्यामा एकजना महिलाले म यहाँ सानो कुरा भन्छु तिस वर्ष अगाडि यो डिप डिभाइड भन्ने पुस्तकी लेखेका सरी भन्ने एउटी महिला ठुली महिला हुन् उनले म सांसद हुन्छु भनेर भन्दाखेरि तिस वर्षपछि उनको सपना साकार भयो उसलाई यति खिल्ली उडाए त्यो अमेरिका भन्ने देशको कुरा हो पचास वर्ष अगाडि महिलाले सांसद हुन्छु भन्दाखेरि त्यहाँ खिल्ली उडाइन्थ्यो त्यसो भए छाया <coughs> शर्मा जस्तो कतिपय कुरामा पुरुष र पुरुष मानसिकतालाई पनि दोष दिइन्छ महिला आफैले चाहिँ यो कुरा सुधार गर्नुपर्छ सोचाइमा व्यवहारमा भन्ने त्यस्तो केही हुन्छ जसले गर्दा महिला सक्षम हुन्छन् अवश्य पनि सुधार पुरुषले पनि गर्नुपर्छ सोचाइमा महिलाले पनि गर्नुपर्छ हाम्रो मुद्दा पुरूषभन्दा माथि आउने मुद्दा होइन हाम्रो मुद्दा भनेको समाजमा महिला र पुरुष सँगै जानुपर्छ हामीले पुरुषको एउटा स्ट्रेङ्थ के हो हामीले त्यो एक्सेप्ट गर्नुपर्छ पुरुषले महिलाको स्ट्रेङ्थ के हो त्यो एक्सेप्ट गर्नुपर्छ किनभने हाम्रो घरमा बाबु पनि छन् हाम्रो घरमा दाजुभाइ पनि छन् र पुरुषको घरमा पनि आमा पनि छ दिदी पनि छ बहिनी पनि छ श्रीमती छ श्रीमान छ त्यसकारणले हाम्रो मुद्दा भनेको एकाअर्कालाई खाली दोष र आरोप प्रति आरोप आरो लगाउने होइन हामी त्यो वर्गमा पर्दैनौँ हामी उद्यमी महिला भनेको कुन वर्गमा पर्छौँ भने हामी काम गर्ने वर्ग हो हामी राजनीति पनि गर्दैनौँ हामी आफूभन्दा पिछडिएको महिलाहरूलाई काम गर्न सिकाउने उनीहरूलाई शिव विकास गर्ने उनीहरूलाई चाहिने एउटा आर्थिक सशक्त बनाउने एउटा त्यो कुरा, कुरा हो र अर्को कुरा के हो भने म भाइलाई यहाँलाई अघिको यहाँले महिलाहरूको मुखमा किन बुझो लाग्यो भनेर जुन शब्द यहाँले प्रयोग गर्नुभयो म पनि एउटा के भन्न चाहन्छु भने के मैला मारिँदा काटिँदा हिंसा हुँदा खालि मैला मात्रै नारा नाराबाजी गर्ने पुरुषले पनि त नाराबाजी गर्नु पर्यो नि यो हामीले पनि गर्नुपर्छ पुरुषले पनि गर्नुपर्छ त्यस कारणले यो विकृतिलाई हामीले कसरी चाहिने कम गर्ने भन्ने कुरा हामीले गर्नुपर्छ अर्को एउटा मेरो प्रश्न छ नेपालले महिलालाई धेरै आरक्षणको कोटाहरूदेखि लिएर हरेक कुराहरूको सुविधा दिइरहेको छ यो महिलाहरूले कसरी एक्सेप्ट गरे त भन्दा केही पढे लेखेका केही राजनीतिक व्यक्तिहरूसँग सम्बन्धित भएका व्यक्तिहरूले मात्रै त्यो फाइदा लिन सके आज म यो कुरा गर्दै गर्दा महोत्तरी जिल्लाको सीतापुर गाविसको तपाईँको ती मुसरहरू जसको झुपडीमा अधिकार महिला अधिकार भनेको के हो भन्ने कुरा अहिलेसम्म पनि उनीहरूले बुझेका छैनन् उनीहरूले बिहान के खाने र बेलुका के खाने भन्ने समस्यामा उनीहरू लडिरहेका छन् भने ती महिलाको अधिकार कसले सुनिश्चित गरेको छ न राज्यले गरेको छ न महिला अधिकारवादीहरूले गरेका छन् त्यहाँ त्यो ठाउँमा बस्ने लोकल पुरुषहरूले गरेका छन् महिलाहरूले भन्ने गर्छन् पुरुषहरूले हामीलाई शोषण गरे कसरी गर शोषण गरे एउटा घरमा बस्ने बुहारीलाई शोषण गर्ने उसको सासु हुन्छ एउटा छोरी ज... अलि ढिलो आउँदाखेरि तिमी कहाँ गएको थियौ भनेर सबभन्दा बढी क्वेसन गर्ने उसको मम्मी हुन्छ भाउ होइन तपाईँहरू आफैमा कमजोरी हुनुहुन्छ होइन किन पुरुषलाई तपाईँहरूले चाहिँ दोष लाउनुहुन्छ प्रतिभा सुवेदी त्यहाँ सञ्जीवजीलाई के उठाउनु भएको थियो भने विभेद घरबाटै त्यो पनि महिलालाई महिलाले गर्छ भन्ने उहाँको एउटा यो कुरा यो कुरा केही हदमा सत्य हो किनभने महिलाले महिलालाई शोषण गरेको छैनन् भनेर हामीले भन्नु हुँदैन टै आयौँ हामीले यस्तै गर्नुपर्छ भन्ने भएको छ र जसले एउटा यो मूल्य र मान्यता पुरुषले महिलाले मिलेको छन् जो त्योबाट प्रभावित छन् पुरुषले मात्रै दुःख दिएछ भनेर सभा सम्मेलनमा हामीले गाली गर्नु चाहिँ बेकार हो चाहे पुरुष होस् चाहे महिला होस् यो, यो खालको विभेदकारी जुन चेतना छ नि फालिन्छ होला जस्तो लाग्छ यो यसमा केही सुधार नआएको होइन बिस्तारै सुधार आएको छ र कसरी भने महिला आत्मनिर्भर जब हुनलाई हामीले बल गर्छौ शिक्षामा स्रोतमा पहुँच नेपालमा स्रोत भनेको के हो जमिन हो जग्गा हो जब आज यो देशको दस प्रतिशत मात्रै महिलाको चाहिँ जग्गामा अधिकार छ अब कस्तो भयो भने अलिकति सतह सतहमा चाहिँ काम भयो केही व्यापार गर्न चाहन्छु भन्यो भने स्रोत छैन अघि यतापट्टिबाट एउटा बहिनीले सोध्नुभयो तपाईँहरूले के बने, बने गरी हामीलाई सहयोग गर्नुहुन्छ हामीले सानो सानो पैसा जोगाउन सक्दैनौँ तर त्यो के गर्ने भन्दाखेरि म के भन्छु भने जस्तो चञ्चलाजी मधेसको महिला सबै महिलालाई हामी एउटा महिलाको समूहले महिलालाई आफ्नो खुट्टामा टेक्न सिक्ने सिपहरू सी सिकाउन उसको पैसा परिचालन गर्न त्यो महिला हामी कहाँ आओस् हामी त्यहाँ कसरी पुग्ने भनेर त्यो बाटो देखाउन र उहाँहरूको समूहलाई बलियो बनाउन हामी सक्छौँ अन्तिममा प्रतिभा सुवेदीले भन्नुभयो आत्मनिर्भरता एउटा महत्त्वपूर्ण कुरा हो महिला सशक्तिकरणका लागि तपाईँको पनि आफ्नो विचार हुनसक्छ के भयो भने त्यो सम्भव होला हामीलाई एसएमएस मार्फत पठाउन सक्नुहुन्छ त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर आफ्नो सन्देश लेखी छैसठी सतहत्तरमा पठाउन सक्नुहुन्छ भने इमेलबाट प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके र पत्राचार गर्ने नियमित ठेगाना साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट पक्ष नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल आजको यो बहसमा सहभागी भइदिनु भएकोमा कर्मचारी सञ्चय कोषकी प्रमुख हसना शर्मा महिला उद्यमी महासंघ कि अध्यक्ष छाया शर्मा र नारी चेतना केन्द्रको संस्थापक महिला अभियानमा दुई दशक दशकभन्दा बढी समय लागिरहनुभयो कि प्रतिभा सुवेदी लगायत यो छलफलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार